गाइस मेरो यो मान्नु छ कि यो दुनियामा हरेक मान्छेलाई जिउनको लागि एउटा हेल्दी रिलेसनसिप चाहियो, एउटा हेल्दी फाइनेन्सियल लाइफ चाहियो, एउटा हेल्दी करियर चाहियो, एउटा राम्रो जीवन जिउनको लागि एउटा गुड एन्ड इनफ ब्याङ्क ब्यालेन्स सबैले चाहियो। तर गाइस यो सबै कुरा त्यही बेला पोसिबल हुन्छ जुन बेला हाम्रो माइन्ड हेल्दी हुन्छ। र भनिन्छ कि यो दुनियामा माइन्डभन्दा ठुलो कुनै ब्याङ्क अकाउन्ट र माइन्डभन्दा कुनै पावरफुल एसेस यो दुनियाँमा तपाईँले कहीँ पनि पाउनु हुँदैन। सो गाइज आज यही टपिकमा रहेर हामीहरू कुरा गर्ने। सो वेलकम ब्याक टु माई च्यानल रञ्जन शाह। र गाइज आजको यो भिडियो म प्रायमा स्टुडेन्टहरूलाई डेडिकेट गर्न चाहन्छु, किनभने तपाईँ नेपालमा अहिले एनालाइज गर्नुहुन्छ भने वैशाख महिनादेखि लिएर साउनको महिनासम्म जताततै फाइनल इक्जाम र बोर्ड इक्जामको प्रेसर स्टुडेन्टहरूमाथि हुन्छ। यो प्रेसरमा स्टुडेन्टहरूले फिल गरिरहेको हुन्छ कि म एकदमै कमजोर विद्यार्थी छु, मैले फाइनल इक्जाम दिन म सक्दिनँ, म राम्रोसँग पर्फर्म गर्न सक्दिनँ, म सायद फेल हुन्छु। सो यो डर स्टुडेन्टहरूलाई एकदमै सताइरहेको हुन्छ। आजको भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा जति पनि फेक कन्फ्युजन्सहरू छ र जति पनि फेक आइडियाजहरू र थट्सहरू छ त्यो सबै म क्लियर गर्नेछु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो माइन्डको पावरलाई पनि चिन्नुहुन्छ र ठान्नुहुन्छ कि यस आई क्यान डु अल ओभर इट। सो गाइस भिडियोलाई देर नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो लेट्स स्टार्ट द भिडियो। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो कहानी सुनाउन चाहन्छु र यो कहानी सुनिसकेपछि तपाईँले आफ्नो मनको जति पनि कन्फ्युजन छ त्यो सबै क्लियर गर्नुहुन्छ। गाइस कुनै देशमा एउटा मान्छेले फाँसी दिने सजाय सुनाएको थियो अनि फाँसी दिनुभन्दा 5 दिन अगाडि त्यही देशको साइन्टिस्टहरू आएर त्यो मान्छेलाई भन्छ कि हामी तिमीलाई 2 अप्सन दिन्छौँ। एउटा अप्सनमा के हुन्छ भने हामी तिमीलाई झुन्ड्याएर 5 मिनटसम्म लट्काएर तर्पाएर मार्छौँ, र अर्को अप्सन के दिन्छौँ भने हामी तिमीलाई एउटा सिम्पल कोब्रा नाकसँग डसाउँछौँ, र तिमीलाई कुन मृत्यु चाहियो भनेर साइन्टिस्टहरूले त्यो मान्छेसँग क्वेसन गर्छ। अनि त्यो मान्छेले सिम्पली भन्छ कि होइन, 5 मिनट झुन्ड्याएर मार्नुभन्दा राम्रो त मलाई एउटा सिम्पल कोब्रा नाकबाट डसाएर तपाईँहरूले मलाई मृत्युदण्ड दिनुहोस्। जुन दिन फाँसी दिने दिन आउँछ त्यो दिन त्यो मान्छेलाई एउटा कोब्रा नाक हिराइन्छ कि यस यही कोब्रा नाकबाट तिमीलाई डसाएर हामी मार्छौँ। फाइनली फाँसी दिनुभन्दा 5 मिनट अगाडि त्यो मान्छेको फेसमा एउटा कालो कपडा बाँधिन्छ र उसको हातलाई पनि बाँधिन्छ र उसको नजिकमा एउटा कोब्राको साउन्ड सुनाएर सँगसँगै एउटा निडलले उसलाई पोक मात्र गरिन्छ। जब उसको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उसको पोस्टमार्टम रिपोर्टमा यो आउँछ उसको मृत्यु एउटा साँपको डसाइबाट भएको छ। सो गाइस यहाँबाट तपाईँहरू एनालाइज गर्न सक्नुहुन्छ कि माइन्ड कति पावरफुल कुरा हो। उसको माइन्डले यो एक्सेप्ट गरिहालेको थियो कि मलाई यिनीहरूले अब साँपको डसाइ र टोकाइबाट मार्नेवाला छ। सो उसको बडीले त्यो साँपको जहरलाई भित्रैभित्रै प्रड्युस गरिरहेको थियो, र जब पोस्टमार्टम रिपोर्ट भयो पोस्टमार्टम रिपोर्टमा पनि साँपको यानि कोब्राको फ्लुइडलाई जहरलाई देखाइएको थियो। गाइस यो कहानी सुनाउनुको अर्थ यो थियो कि हामीहरू त्यो नेगेटिभ कुरालाई, फेक कुरालाई र नचाहिने कुरालाई आफ्नो दिमागमा यसरी सेट गरिहाल्छौँ कि त्यो कुरा हाम्रो लागि रियलीमा एक्ट गर्न थाल्छ। र यो एक्ट गर्ने इफेक्टको नाम साइन्टिफिक भाषामा यसलाई प्लासिबो इफेक्ट भनेर भनिन्छ। प्लासिबो इफेक्ट एउटा त्यस्तो इफेक्ट हो जसमा कुनै पनि मान्छेले कुनै पनि रङ बिलिफ अथवा रङ थटलाई आफ्नो मनमा यसरी बसाइहाल्छ कि उसलाई कुनै पनि उसको लाइफमा त्यस्तै टाइपको इन्सिडेन्ट अथवा सिचुएसन आउँदा त्यो मान्छेको अन्दर डर बस्न थाल्छ। जसरी यो मान्छेको केसमा साँपको डसाइ एक्चुअलमा भएको थिएन, तर उसले आफ्नो मनलाई यसरी बनाइहालेको थियो कि म साँपबाट मर्नेवाला छु। सो गाइस म स्टुडेन्टहरूलाई म यही भन्न चाहन्छु कि स्टुडेन्टहरूमा यति क्यापेबिलिटी छ कि उनीहरू एकदमै राम्रो गर्न सक्छ, आफ्नो इक्जाम एकचोटिमा पास हुन सक्छ, एकचोटिमा 80% कटाउन सक्छ, एकचोटिमा फर्स्ट एटेम्पमा ब्याचलर क्लियर गर्न सक्छ, मास्टर क्लियर गर्न सक्छ। तर उनीहरूको मनमा उनीहरूले आफ्नो मनमा यो बसाइहालेको छ कि होइन, म बच्चेदेखि पढाइमा कमजोर छु, म त यति मार्क्स म ल्याउनै सक्दिनँ, म 60%, म 70%, म 80% म कटाउन सक्दिनँ भन्ने बिलिफ, यो रङ बिलिफ उनीहरूले आफ्नो मनमा बसाइहालेको छ। सो गाइस यही कुरालाई म एउटा अर्को इक्जाम्पल दिएर सम्झाउँछु। गाउँमा के हुन्छ भने एउटा शिष्यसँग एउटा गुरु नदी पार गर्न जानुहुन्छ। नदी पार गर्ने क्रममा त्यहाँनिर एउटा स्त्री हुन्छ जसलाई नदी पार गर्न आउँदैन थियो। त्यो गुरुले के गर्नुहुन्छ भने त्यो स्त्रीको हात समातेर त्यो नदीलाई पार गराइदिनुहुन्छ। सो यो देखेर शिष्यको मनमा विभिन्न किसिमको प्रश्नहरू उत्पन्न हुन जान्छ, र जब तिनीहरू आफ्नो आश्रममा पुग्छ तब शिष्यको मनमा धेरै किसिमको प्रश्नहरू हुन्छ, र उसले फाइनली गएर आफ्नो गुरुसँग सोध्नुहुन्छ कि गुरु तपाईँ एउटा ब्रह्मचारी भएर एउटा स्त्रीको हात समात्नु भयो, तपाईँलाई के लज्जा भएन भनेर सोध्नुहुन्छ। र त्यसपछि गुरुले त्यो शिष्यलाई यस्तो उत्तर दिनुहुन्छ जो उत्तरलाई सुनेर तपाईँहरू पनि सोच्नुहुन्छ कि यस, मैले यो चिजलाई आफ्नो दिमागबाट पहिले 10 साल अगाडि 5 साल अगाडि किन निकालिदिएन। गुरुले भन्नुहुन्छ त्यो भावनात्मक विचारलाई त मैले त्यो किनारको तटमा नै छोडिदिएँ, तर तिमी छौ कि अहिलेसम्म त्यो कुरालाई आफ्नो दिमागमा लिएर बसिरहेछौ।
गाइस यो कुराबाट हामी यो सिक्न सक्छौँ कि जे कुरा हाम्रो लाइफमा 5 साल अगाडि 10 साल अगाडि अथवा 2 साल अगाडि भइहालेको छ त्यो कुरालाई इभन अहिलेसम्म पनि हामी आफ्नो दिमागमा खेलाइरहन्छौँ र त्यसबाट परिणाम हामी अहिले पनि भोगिरहन्छौँ। त्यसरी नै स्टुडेन्टहरूको केसमा के हुन्छ भने उनीहरू जसरी क्लास 5 हुन्छन् कोही फेल भइहालेको हुन्छ, क्लास 7 हुनुहुन्छ, कसैको कम मार्क्स आएको हुन्छ, सो तिनीहरू 5 साल अगाडि 10 साल अगाडिको कुरा अहिले पनि ब्याचलर लाइफमा मास्टर लाइफमा अथवा लोकसेवा प्रिपरेसन गर्ने टाइममा अहिले पनि सोच्छन् कि म एकदमै कमजोर स्टुडेन्ट छु, म पहिला मिहिनेत गर्न सकिरहेको थिइनँ, अहिले पनि म मिहिनेत गर्न सक्दिनँ, म पहिला फेल हुन्छु, अहिले पनि म फेल हुन्छु, मलाई अरूको सहारा चाहियो भन्ने कुरा उनीहरू आफ्नो दिमागमा खेलाइरह हुन्छन्। सो गाइज यही कुरालाई उनीहरूले आफ्नो दिमागबाट हटाउनुपर्छ र आफूमाथि बिलिभ गर्नुपर्छ कि म यो गर्न सक्छु। र जब तपाईँ भित्रबाट खुसी हुनुहुन्छ भने तपाईँहरू आफ्नो लाइफको डिसिजन्सहरू एकदम कुल रूपमा लिन सक्नुहुन्छ र तपाईँको माइन्ड पनि एकदमै स्थिर हुन्छ। सो गाइज आजको भिडियोमा मैले हजुरहरूसँग स्टुडेन्टको प्रब्लम र उनीहरूको जुन माइन्ड पावर छ त्यो माइन्ड पावरको बिचको मैले कनेक्सनको साथ साथै स्पिरिचुअलिजमसँग हामी सबै मान्छेलाई कनेक्ट हुनुपर्छ गर्दा मात्र हामी आफ्नो माइन्डलाई एउटा गुड र हेल्दी बनाउन सक्छौँ। हाम्रो माइन्ड गुड एन्ड हेल्दी भइहाल्यो भने हाम्रो यो दुनियाँमा यस्तो कुनै पनि एक्ट र काम छैन जुन कि ह्युमन माइन्डले गर्न सक्दैन। यदि तपाईँहरूले मेरो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने मेरो च्यानल रञ्जन शाहलाई सब्सक्राइब गर्न र आफ्नो साथीहरूको माझमा सेयर गर्न नबिर्सिनु होला। टिल देन बाई, लभ यु एन्ड टेक केयर। जय नेपाल।